यस्तो पो हुन्छ त हो कलौडी चिन्नु भएको छ? अब नचिन्ने कुरा हुन्छ र संसार देश खाइसकेको मान्छेलाई होइन, मेरो नाम पटक पटक भन्नुपर्छ र हजुरलाई। ल कति बेला भनेको त नि? अघि नै भनेको, चाट्नुहुन्छ गर्दै। कसले? सबैले चाट्नुहुन्छ। कसलाई? मलाई। होइन तपाईँले चिनी चिनी नै मलाई सोध्नुपर्छ र, मलाई लाग्ने यस्तो सुट्ने धेरै रिस्नु खाइनुहोस् है मलाई, कसैले भन्ने होला है भरे अनर्थ है यो गिराउने न गिराउने न। दुनिया जे तुझै बदलिँदैन यो माया रे तुझै बिचारी म क्या बोल्ल खाइस् भन्छन् फेरि म यत्रै पनि भन्दैन। बहिनी नमस्ते। बहिनी नमस्ते। होइन कसलाई नमस्ते गरेको? हजुरलाई भनेको नि बहिनी, कडेलको बुहारी होइन तपाईँ? होइन को कडेल? कृष्ण कडेल के कृष्ण? ए कृष्ण कान्देस नमस्ते। म कृष्ण कडेल होइन भने तपाईँ होइन र कृष्ण कडेल? आफ्नै ससुरालाई पनि नचिने तपाईँ, ससुरालाई पनि होइन, अलि हेन्सम हेन्सम देख्छु त हो। ससुरालाई पनि हेन्सम देखिदिने हो त? बहिनी नमस्ते है, कार्यक्रममा स्वागत छ है। नमस्कार। है तपाईँले निकै सामाजिक सञ्जालमा होइन विभिन्न ठाउँहरूमा चाहिँ चर्चामा हुनुहुन्छ, पछिल्लो चरण चाहिँ है हो र हो कसले भनौँ? बहिनीको नाम ठ्याक्कै के हो रे? होइन मेरो नाम पटक पटक भन्नुपर्छ र हजुरलाई। ल कति बेला भनेको त नि? अघि नै भनेको। होइन कि अहिले भन्दैछु नि मैले त। अरे अहिले भनेको? ए मेरो पिपनापुन कडेल। कडेल हजुर हजुर। माइत घर? मेरो रोल्पा। रोल्पा कुन ठाउँ पर्छ? मेरो रोल्पाको पहिलाको चाहिँ खुङ्री हात थियो, अहिले चाहिँ सुनिल स्मृति दुई छ। दुई छ। अहिले हामी चाहिँ कहाँ छौँ? हामी माथि माथि कुन ठाउँमा? होइन तपाईँले चिनी चिनी नै मलाई सोध्नुपर्छ र, मलाई लाग्ने यस्तो सुट्ने धेरै रिस्नु खाइनुहोस् है मलाई। गीत पनि मिठो गाउन आउँछ अरे त? कस्तो मिठो? यसो रिसाएर अलि हुन्छ कि होइन गीत गाएको मान्छेले त्यसै फुर्काउनलाई यसो भन्नु पाइन्छ? मन लाग्ने कुरो नि अनि निकै सुट्नु अनि यस्तो गर्न आउँछ कस्तो गरेँ म चुच्चा एकपल्ट गराउँ त मलाई गाली नगरिदिनु होला है। मलाई भयो नि यता कलौडी चाहिँ यसो पो हुन्छ त हो। कलौडी चिन्नु भएको छ? अब नचिन्ने कुरा हुन्छ र, संसार देश खाइसकेको मान्छेलाई है। कलौतेले? कलौतेले कसैले भन्ने होला है भरे बडो रमाइलो बहिनीसँग भेट भएपछि बडो रमाइलो भइरहेछ होइन? रमाइलो लाग्यो र लाग्यो। त्यस्तो रमाइलो हाम्रो दर्शकलाई रमाइलोसँगै पनि एउटा मिठो प्रतिभा छ। एउटा मात्रै किन म दसवटा गीत पनि सुनाइदिन्छु। दसवटा एघारवटै गीत सुनाउनु त त्यसो भए। एघारवटा अड्किने होइन नि फेरि कहाँ अड्किने? गीतमा कि गीतमा गीतमा के अग्लो अग्लो भरिएको हुन्छ र अड्किनलाई। ल सुरु गरौँ त्यसो भए। हे तिम्रो साथमा दुनिया जितु छै, दुनिया जितु छै, बदलिँदैन यो माया रे तुझै, याद यादमा तन मन जल्छ, हे छुट्ने कुरा नगर, है सानो तिमी छौ र मुटुको यो ढुक ढुकी चल्छ, दुनिया जितु छै, दुनिया जितु छै, बदलिँदैन यो माया रे तुझै, याद यादमा तन मन जल्छ, हे छुट्ने कुरा नगर, है सानो तिमी छौ र मुटुको यो धुक धुकी चल्छ, हे छुट्ने कुरा नगर, है सानो तिमी छौ र मुटुको यो धुक धुकी चल्छ। अच्छा आँखा चिम गरेर गाउनु पर्छ? होइन गाउनु मिल्दैन र। गाउनु त मिल्छ पो, आँखै पछिम गरेर पो गीत गाउनु भयो त होइन। म मान्छे पनि राम्री राम्री काली काली सुने सुनले धपक्क परे कि
काइन भएको यसरी तीज लागेन र माइत हिट्न लागो माइत हजुर कति वर्ष हुनु भयो हैन सबै खुलाउनु पर्छ भन्ने के ग्यारेन्टी छ बाटोमा हिँडेको भेटेको मान्छेसँग वर्ष हुनु भयो म जति वर्ष भयो नि तपाईहरुले के सर्ट भयो तपाई कडेलको बुहारी पक्कै हो कृष्ण कडेलको बुहारी हो अनि तपाईले के सुन्नु भयो अगाडि तपाईले के पुन मगर भने जस्तो लागेको थियो त पुन मगर पनि हो क्या भर्सेस भर्सेस पुन मगर कति वर्ष पहिले बिहे गर्नु भएको भर्खर भर्खर हो अब कति वर्ष हुनुहुन्थ्यो त्यति बेला म लगभग दुई दशक पार गरिसकेको थिएँ ए बाल बिहा मुडा लाग्ने रहेछ होइन त्यस्तो छाटकारीहरू त बाल बिहा नै जस्तो लाग्छ होइन बाल विवाह त त्यति भन्न मिल्दैन फेरि मुडा लाग्ला अलि बाल विवाहभन्दा अलि माथि माथि तपाईँ यस्तो चटपटे हुनुहुन्छ बडो रमाइलो हुनुहुन्छ मान्छे होइन भाषा पनि राम्रो छ यी सबै कुरा चाहिँ फ्याङ्किल हुनुहुन्छ तपाईँको श्रीमान चाहिँ कस्तो हुनुहुन्छ नि चटपटे जस्तो छ पनि खानुहोस् न मतलब स्वभाव भन्नु खोजेँ क्या मैले चाहिँ अरे के चटपटे छ हुनुभयो र अस्ति एउटै दाइले क्या के खबर त्यो खोइ त के खबर के खबर त्यो खबरकोले कपाल काटिदिन्छु भन्दै हुनुहुन्थ्यो क्या किन रे त्यो खबरै थियो क्या अनि म त मान्दै मानिनँ भो पर्दैन मेरो कपाल यसै ठिक छ भने भनेपछि यति बेला श्रीमान बाहिर हुनुहुन्छ है धेरै ठाउँ गरिसक्नु भएको छ हेर्दै हुनुहुन्छ होला आज त मेरो बुढी धपक्कै भएर आएछ भनेर हेर्नु होला हेर्नुहुन्छ नि मेरो श्रीमानले कहिले आँखा लगाएर पनि भएको छ कि भिडियोहरू पनि लाउन मिल्दै मिल्दैन नि मेरो श्रीमान बाहेक अरूले च्याउटी पनि हिँड्नु भयो है जङ्गलतिर अघि नै बिहानै टिपेर खाइसक्यो च्याउ के च्याउ खै के च्याउ म चिन्दा भने चिन्दैन ओहो माथि वनतिर के भेटो के भेटो जे जे भेटो त्यही त्यही ल्याइयो मरेन कि र खाइयो खाइयो हजुर हो र च्याउको नाम भन्नु त फलना च्याउ ढेस्का च्याउ अब के भन्ने काले च्याउ राते च्याउ सल्याउ च्याउ सल्याउ च्याउ पाङ होइन हुन् पाइन्न यतातिर के पाइन्छ सल्लिउ च्याउ अनि त्यस पछाडि रट्याउ च्याउ सबै त्यही उम्रेरी च्याउको नाम भनिदिनु न होइन मेरो काम छैन र बेला सबै म बेरोजगारी जस्तो मान्नु भएको छ मेरो कति काम छ कति काम छ के काम छ भने त्यो जब च्याउको नि कुरा गरेर नि हो र बिना स्वादैसित रोल्पाबाट दाङ भागेर बिहे गर्न आउने तपाईँ होइन भाग्न मिल्दैन र भागेकै हो खै त्यस्तो भागे जस्तो लाग्दैन हो र लभ म्यारिज है हजुर तपाईँ एउटा मगर हुनुहुन्छ एउटा कडेल हुनुहुन्छ है पारिवारिक हिसाबले अलिकति कास्ट फरक हुन्छ कि के छ तपाईँहरूको त्यस्तो चाहिँ माइती पक्षबाट अथवा तपाईँ घर पक्षबाट तपाईँलाई केही त्यस्तो राम्रै छ अनि अब पीडा जे भए नि मनमै छ दुनियाँले सुनाएर के गर्नु छ र बिचारी म क्या बल्ल खाइस् भन्छन् फेरि म यत्रो पनि भन्दैन हो र यता घरतिर के छ तपाईँको ठिक छ राम्रै छ अनि एउटा मगर संस्कारबाट आउनु भएको हजुर कडेल भनेपछि अलिकति फरक जात हुनुहुन्छ मगर फरक भयो संस्कार कल्चर रीतिरिवाज लवाई खुवाएको के छ त्यस्तो मिल्छ अथवा नमिले पनि तपाईँलाई केही त्यस्तो छ कि के मलाई के मतलब मिलोस् कि नमिलोस् सबैले माया गर्नुहुन्छ तपाईँले माया गर्नुहुन्छ चाट्नुहुन्छ गर्दै कसले सबैले चाट्नुहुन्छ कसलाई मलाई किन हो माया मानेर अझै राम्रो गरेर कसरी चाट्नुहुन्छ अरे कसरी चाट्नुहुन्छ कसरी चाट्नुहुन्छ कति चाट्नुहुन्छ कति चाट्नुहुन्छ र कहाँ कहाँ चाट्नुहुन्छ त्यसरी अब कहाँ कहाँ भन्ने भन्न मिल्छ र एकपटक अघि यो नलिम यो नलिम है चाटेको स्टाइल त राम्रो थियो भाइरल हुने भरि राख्नु